नमस्ते, तपाईहरुले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपाल। ट्युटोरियल नेपालमा तपाईलाई स्वागत छ। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। त्यो भिडियोमा चाहिँ तपाईले थम्बनेल प्लस टाइटल हेरेर बुझिसक्नु भएको छ भिडियो केको बारेमा भनेर। भिडियोमा चाहिँ आज मैले तपाईहरुलाई ब्रान्डिङ च्यानलको बारेमा भन्ने छु, अथवा हाम्रो भिडियोमा चाहिँ आफ्नो भिडियोमा ब्रान्डिङ लोगोहरु कसरी युज गर्ने है, अथवा वाटरमार्क भिडियो चाहिँ कसरी युज गर्ने त्यसको लागि भन्ने छु। हाम्रो प्रत्येक भिडियोमा जस्तै भिडियो हेर्दाखेरि तपाईको लोगो आउँछ, वाटरमार्क भनौं न, वाटरमार्क आउँछ, त्यो चाहिँ हामीले कसरी एड गर्ने त है। हाम्रो भिडियोमा युज नगरिकन हामीले यो चाहिँ युट्युबमा चाहिँ कसरी राख्छौं, युट्युबमा राख्ने बित्तिकै तपाईको अटोमेटिकली पनि तपाईको भिडियोमा चाहिँ वाटरमार्क आउँछ है। त्यस्तो बनाउनको लागि सबभन्दा सुरुमा चाहिँ तपाईले गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि युट्युब हान्नु होला, यसमा चाहिँ युट्युब सर्च गर्नु होला। मेरो यसमा चाहिँ स्लो भएको कारणले मैले अर्को ट्याब चाहिँ अलिकति खोल्न मानिन, डाइरेक्टली मैले युट्युबमा जाने छु। युट्युबमा गइसकेपछि हानेर जानुस् आफ्नो च्यानलको लोगोमा, अनि युट्युब स्टुडियोमा जानु होला। युट्युब स्टुडियोमा गइसकेपछि यो चाहिँ अस्ति स्लो छ नेट चाहिँ, त्यो भएको कारणले मैले डाइरेक्टली यहाँ चाहिँ ओपन गरेर राखेको छु यसरी ड्याशबोर्ड। अब हेर्नुस् है, यहाँनिर आइसकेको छ। हामीले तल जानुस्, स्क्रोल गर्नुस्, तपाईले सेटिङबाट पनि जान सक्नुहुन्छ। तर आजभोलि भनेको यो कस्टमाइजेसन आएको छ, न्यू फिचर चाहिँ है। मैले यो कस्टमाइजेसनको बारेमा यो भन्दा पहिला पनि भिडियो बनाइसकेको छ। तपाईले हेर्नु भएको छैन भने त्यो भिडियोलाई चाहिँ माथि गएर आई बटनमा आइसकेको छ, त्यो आई बटनबाट तपाईले हेर्न सक्नुहुन्छ है। र हामीले कस्टमाइजेसनमा गयौं, कस्टमाइजेसनमा गइसकेपछि यो भन्दा पहिला मैले लेआउट अनि ब्रान्डिङ र बेसिक इन्फोको बारेमा त्यो भिडियोमा भनेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भिडियोहरुलाई कसरी एड गर्ने र तपाईले यहाँनिर चाहिँ फिचर अप्सनहरु कसरी एड गर्ने यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छ। तपाईले त्यो आई बटनमा गएर हेर्नु होला है। र अब हेर्नुस्, र एउटा कुरा चाहिँ मैले तपाईहरुलाई नेक्स्ट भिडियोमा पनि कस्टम युआरएल चाहिँ कसरी चेन्ज गर्ने है। जस्तै यहाँनिर आइरहेछ https अनि त्यसपछि /youtube.com/c/tutorialnepal प्रकाश भनेर आइरहेछ। यसरी तपाईले आफ्नो डिफल्ट कस्टम युआरएल पनि कसरी चेन्ज गर्ने भनेर हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। मैले सबै आई बटनमा राखिदिने छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले ब्रान्डिङमा जान्छु। ब्रान्डिङमा गइसकेपछि तपाईले सायद लोगो चेन्ज गर्न अनि ब्यानर चेन्ज गर्न त मजाले सकिहाल्नुहुन्छ। अब चाहिँ मैले तपाईहरुलाई यहाँनिर भिडियो वाटरमार्कको बारेमा खास भन्न खोजेको चाहिँ भिडियो वाटरमार्कको बारेमा हो। भिडियो वाटरमार्क गर्दाखेरि तपाईले भनेको यहाँनिर हेर्नुस् है, एन इमेज दैट्स 150 into 150 भनिरहेको छ हो। यहाँनिर भनेको यसको पिक्सल चाहिँ हाम्रो 150 मा हुनुपर्छ पिक्सल चाहिँ लोगोको है। तपाईले अथवा सब्स्क्राइब बटन राख्नुस् अथवा आफ्नो लोगो वाटरमार्क राख्नुस् है, तर यसको भनेको चाहिँ 150 पिक्सलमा राख्नुपर्छ। र यसले चाहिँ भनेको PNG फाइल, GIF फाइल अनि BMP, JPG र 1 MB भन्दा तल हुनुपर्छ है, लेस देन 1 MB हुनुपर्छ। तपाईले सुरुमा चाहिँ अपलोडमा जानुपर्ने हुन्छ। तर अपलोडमा जानुभन्दा पहिला हाम्रो लोगोको साइज मिलेको छ कि छैन है, त्यो चाहिँ ध्यान दिनु होला। यदि छैन भने चाहिँ हाम्रो फोटोसपलाई ओपन गर्नुस्। यसमा चाहिँ फोटोसप खुलिसकेको छ। अब हेर्नुस् है, फोटोसपमा चाहिँ तपाईले फाइलमा जानुपर्ने हुन्छ। फाइलमा गइसकेपछि सुरुमा चाहिँ मैले न्यू क्रिएट गर्छु, अथवा कन्ट्रोल एन गर्दा नि हुन्छ। तपाईले सर्टकट युज गर्नु भएको छ, फोटोसप चलाउनु भएको छ भने है। यदि छैन भने पनि तपाईले के गर्न सक्नुहुन्छ, फाइलमा जानुस्, स्टार्टिङमा अनि न्यूमा जानु होला। न्यूमा गइसकेपछि यहाँनिर हेर्नुस् हाइट र विड्थ दिएको छ। हाम्रो हाइट विड्थ कति चाहियो त 150 पिक्सलमा हुनु पर्यो। यसलाई पनि हाम्रो हाइट पनि 150 मै हुनु पर्यो हो। मैले चाहिँ अहिले रेजुलेसन 300 मा राख्छु। यो रेजुलेसन 300 मा राख्दाखेरि यहाँनिर इमेज साइजको ध्यान दिनु होला। हाम्रो चाहिँ 1 MB भन्दा तल भनेको छ नि त, अथवा हाम्रो 1 MB सम्म भए पुग्यो। यसमा चाहिँ अहिले 65.9K भन्दैछ, मजाले पुग्छ। यो चाहिँ 1K भनेको चाहिँ हाम्रो 1 MB भन्दा तलै हो। यसलाई एकपटक ओके गरौँ। अब हेर्नुस् है, हाम्रो फाइल ओपन भइसकेको छ र यसमा मैले फेरि फाइलमा जान्छु र ओपन गर्छु है। ओपन गरिसकेपछि हामीले यदि त तपाईले सब्स्क्राइब बटन यस्तो राख्नुहुन्छ भने सब्स्क्राइब राख्नु होला। यदि हैन लोगो राख्छौं भने चाहिँ लोगोलाई सिलेक्ट गर्नुस् है। मैले चाहिँ लोगोलाई नै राख्ने छु। र अब हेर्नुस्, यहाँनिर एउटा म्याजिक वाइन टुल भन्ने भेटिन्छ। हाम्रो यसलाई क्लिक गर्नुस् र
मैले चाहिँ यो ब्याकग्राउन्ड राख्न चाहेन कि ब्याकग्राउन्ड यो व्हाइट छ यो ब्याकग्राउन्ड मैले चाहिँ राख्दैन PNG फाइल राख्छु है त्यसको लागि चाहिँ यसमा सिलेक्ट गर्नुस् अब हेर्नुस् यहाँनिर चाहिँ ध्यान दिनुस् कन्ट्रोल शिफ्ट आई प्रेस गर्नुस् इन्भर्स हुन्छ हो लोगो मात्रै सिलेक्ट भयो नि अब कन्ट्रोल जे गर्नुस् डुप्लिकेट हुन्छ हो अब यसको आँखालाई अनभिजिबल गर्नु त हेर्नु त देखिरहेछ हो यस हामीलाई चाहिँ के चाहियो त यो ब्याकग्राउन्ड हटेको चाहियो नि त यो ब्याकग्राउन्ड हटिसकेको छ अब चाहिँ यसलाई मुभ टु ले समात्नुस् र यसमा लगेर पेस्ट गरिदिनुहोस् अब हेर्नुहोस् यहाँनिर चाहिँ एकदम लार्ज साइजमा आइरहेको छ नि तपाईँले कन्ट्रोल डी पनि प्रेस गर्न सक्नुहुन्छ यदि होइन कन्ट्रोल पी प्रेस गर्ने होइन तपाईँले चाहिँ यो पोइन्टमा क्लिक गर्छु भने पनि हुन्छ कि यसमा क्लिक गर्नुहोस् आउँछ हो आइसक्यो चाहिँ यहाँनिर ध्यान दिनुहोस् हामीले डाइरेक्टली माउसलाई यसरी सार्ने होइन यो चाहिँ चेप्टो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ नि त हो त्यसको लागि चाहिँ हामीले के गर्ने त यहाँनिर शिफ्ट र अल्टलाई प्रेस गर्नुहोस् अनि कुनै एउटा पोइन्टमा क्लिक गरेर यसरी साइज घटाउनुहोस् यो यसरी घटाउँदाखेरि के हुन्छ भन्दाखेरि चारैवटा साइडबाट चाहिँ मजाले घटेर हुन्छ कि हो इक्वल घट्छ कि है अब यति भइसकेपछि न मैले चाहिँ धेरै ठुलो राख्न चाहेन यसमा यति राख्यौँ र यसलाई ओके है अब हेरौँ यो सेन्टरमा मिलेको छैन नि त सेन्टरमा मिलाउनको लागि हामीले के गर्ने यो साइडमा लेयरहरू हेर्नु होला शिफ्टसँग यसलाई प्रेस गर्नुहोस् दुईटै सिलेक्ट भयो हो सिलेक्ट भइसकेपछि यहाँनिर हेरौँ एउटा चाहिँ एलाइन्समेन्ट भर्टिकल सेन्टर भन्छ है यसमा क्लिक गर्नुहोस् भर्टिकलमा राख्नु पर्यो हो थोरै माथि गएछ अब चाहिँ हामीले फेरि यसमा क्लिक गऱ्यौँ होरिजेन्टलमा मिल्नेछ हो यस राइट साइडमा थोरै सरी अब चाहिँ यो सेन्टर आइसक्यो यो ब्याकग्राउन्डको आँखालाई हटाइदिनुहोस् है यो ब्याकग्राउन्डको आँखालाई हटाउनुहोस् हामीलाई किन भन्दाखेरि यो ब्याकग्राउन्ड राख्ने होइन भन्न खोजेको अब चाहिँ मैले यसलाई कन्ट्रोल एस गरौँ र यहाँनिर गएर मैले एउटा फाइनल नाम लेख्यौँ है र यसलाई चाहिँ PNG फाइलमा सेभ गर्न चाहन्छु मैले PNG भन्ने यसमा क्लिक गऱ्यौँ डेस्कटपमा अनि सेभमा क्लिक गर्छु र फाइनली ओकेमा क्लिक गर्नुहोस् है हाम्रो सेभ भइसकेको छ अब तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ गुगलमा जानुहोस् अब हेरौँ 150 को हामीले पिक्सलमा राखिसकेको छौँ 1 MB भन्दा तल नै छ अब यसलाई अपलोड गर्ने तरिका भनेको अपलोडमा क्लिक गर्नुहोस् अपलोडमा क्लिक गरिसकेपछि तपाईँले जुन लोकेसनमा राख्नु भएको छ आफ्नो कम्प्युटरमा त्यसैमा जानु होला मैले डेस्कटपमा राखेको छु डेस्कटपमा के नामबाट चाहिँ फाइनल नेमबाट है यसलाई क्लिक गरौँ ओके गर्नुहोस् यति भइसकेपछि अब चाहिँ हामीले डाइरेक्टली यसलाई ओकेमा क्लिक गर्नुहोस् है हेर्नु त हाम्रो वाटरमार्क आइसकेको छ र यहाँनिर ध्यान दिनुहोस् डिस्प्ले नेम भन्दैछ नि डिस्प्ले नेममा चाहिँ तपाईँले एन्ड अफ भिडियोको अन्तिममा आउने बनाउनुहुन्छ कि तपाईँले कस्टम टाइम सेट भनेको जस्तै हाम्रो 5 मिनट भिडियो प्ले भइसकेपछि आउने बनाउनुहुन्छ कि 2 मिनट अथवा 5 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्ड है यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ यदि होइन हाम्रो चाहिँ भिडियो स्टार्ट भएदेखि अन्तिमसम्म आउनु पर्यो भन्नको लागि चाहिँ तपाईँले इन्टायर भिडियो यो भनेको चाहिँ तपाईँको सुरुदेखि अन्तिमसम्म आउँछ है इन्टायर भिडियो चाहिँ यति भइसकेपछि मैले चाहिँ इन्टायर नै राख्छु सुरुदेखि लास्टसम्म यदि होइन तपाईँले चाहिँ 10 सेकेन्ड पछि अथवा 5 सेकेन्ड पछि आउने बनाउनुहुन्छ भने यहाँनिर चाहिँ कस्टम गर्न सक्नुहुन्छ जस्तै यसलाई हटाइदिउँ 10 सेकेन्ड राख्यौँ हो यो चाहिँ 10 सेकेन्डमा आउने भयो यदि होइन हामीले चाहिँ सुरुदेखि स्टार्टदेखि अन्तिमसम्म राख्नुहुन्छ भने यसलाई चाहिँ यति गर्नुहोस् अनि त्यसपछि यहाँनिर पब्लिस भनेको छ पब्लिसमा गएर क्लिक गर्नुहोस् है यति हुन्छ मेरो यसमा चाहिँ नेट अलिकति स्लो भएको कारण यस्तो आइरहेको छ अब हेर्नुहोस् यहाँनिर गो टु च्यानल भन्दैछ तर तपाईँहरूले कहिलेकाहीँ भिडियो अपलोड गर्दाखेरि मेरो भिडियोमा चाहिँ वाटरमार्क आएन भन्नुहुन्छ होला त्यसको लागि फेरि के गर्ने त यहाँनिर क्रिएटबाट राख्नु होला तपाईँले भिडियो अपलोड गर्दाखेरि है क्रिएटमा गएर अपलोड भिडियो गर्नु होला अनि मात्रै तपाईँको यसमा चाहिँ आउने चान्स 100% हुन्छ है कहिलेकाहीँ के भइदिन्छ कि तपाईँले मोबाइलबाट राख्दाखेरि क्रिएटबाट राख्नु भएन अपलोड भिडियो डाइरेक्टली राख्नु भएको छ भने कहिलेकाहीँ आउँदैन कि त्यसको लागि चाहिँ हामीले के गर्ने क्रिएटमै गएर अपलोड भिडियो नै गर्नु होला है यसको लागि चाहिँ यहाँबाट गर्नुहोस् अनि त्यसपछि हाम्रो भिडियोमा चाहिँ वाटरमार्क आउनेछ र तपाईँहरूले यदि लोगो राख्नु भएको छैन भने लोगो पनि राख्नु होला आफ्नो च्यानलमा र ब्यानर पनि राख्नु भएको छैन भने पनि ब्यानर पनि बनाइराख्नु होला यदि ब्यानर बनाउन आएन अथवा लोगो बनाउन आएन भने चाहिँ मलाई इन्फर्म गर्नुहोस् तलतिर कमेन्ट छोड्नुहोस् है लोगो बनाइदिनुहोस् भन्यो भने म लोगो पनि बनाइदिन्छु यदि होइन लोगो बनाउने तरिका सिकाइदिनुहोस् भन्यो भने म तरिका पनि सिकाइदिन्छु है यसको लागि चाहिँ तपाईहरुले तलतिर कमेन्ट गर्नु होला र कस्टम URL को बारेमा पनि हेर्नु भएको छैन भने चाहिँ मजाले हेर्नु होला यसको बारेमा पनि है र आजको लागि चाहिँ यति नै तपाईलाई यो भिडियो कस्तो लाग्यो
जस्तो लाग्यो त्यस्तै कमेन्ट दिनु होला। लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस् र सब्सक्राइब भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। यदि सेयर गर्न सक्नुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्नुहोस् है त। अहिलेको लागि नमस्ते।